बहत्तर घण्टामा बहालवाला संसदलाई कार्यवाही गरौ इतिहासमा यस्तो भएको थिएन रविको भनाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले आफ्नो पार्टीले बहालवाला संसदलाई गरेको कारबाही नेपालको इतिहासमै नभएको टिप्पणी गरेका छन् शनिबार बुद्धनगरमा आयोजित रासपाको अर्ध खाँसी काठमाडौँ भेला सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् बहत्तर घण्टामा बहालवाला संसदलाई कार्यवाही गरेर देखायौ नेपालको इतिहासमा यस्तो त कहिल्यै भएको थिएन उनले भने उनले नयाँ पनि उस्तै हुन् भन्न थालिसकेकोमा नयाँ उस्तै होइनन् भनेर आफूहरूले प्रमाणित गरे

संसद ढाका कुमार श्रेष्ठलाई पदमुक्त गराउन सङ्घीय संसद सचिवालयमा पत्राचार गरेको थियो मेडिकल व्यवसाय दुर्गा प्रसाईसँग सँग दुई करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि संसद कुमारलाई राजपाले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बार्ट विलम्बन गरेको थियो दर्शक समाचारतर्फ राजपाका हामी एक्काइस संसद बहुबली हौ रवि लामी छानेले भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामी छानेले आफ्नो दलको उपस्थितिमा संसदबाट कुनै पनि राष्ट्रघाती काम हुन नदिने बताएका छन् शनिबार बुद्ध अर्ध खाँची काठमाडौँ सम्पर्क बेलामा उनले संघीय संसदमा राजसपाका एक्काइस संसद एक भएको र पहरेदारीका लागि यति पर्याप्त भएको बताएका छन् उनले बहुबली भएको बताए राज्यका संसदमा हामी एक्काइस जना प्रतिपक्ष बन्नका लागि हामी प्राप्त कुनै पनि राष्ट्रघाती काम हाम्रो उपस्थितिमा हामी हुन दिँदैनौ उनले भने त्यो पहरेदारका लागि हामी एक्काइस जना प्राप्त छौँ लौ बहुबली नै हौ हामी एक्काइस जना उनले अब स्थानीय देखिओी बजाउनु पर्ने र घन्टी बजे मात्रै परिवर्तन सम्भव भएको बताए पालिका र केन्द्रसम्म दक्ष उम्मेदवार उठाउने उनको भनाइ थियो पार्टीमा सबै दलका परिवर्तन चाहने व्यक्तिलाई स्वागत भएको बताउँदै उनले घन्टी बजार ठेक्का पट्टा पाइहालिन्छ कि सोचेर आएका लागि राजसपा नभएको बताएका छन् पार्टीमा जोडिएर एउटा पद लिएर कतै पुगौला सोचेर हामी आएका होइन उनले भने गलत भावना लिएर राजदूत पाइहालिन्छ कि कुनै स्थानमा जिम्मा डिजी पाइहालिन्छ कि मान्छे आफ्ना राख्न पाइहालिन्छ कि कर्मचारी पेसागत संगठन बनाउन पाइहालिन्छ कि घन्टी बजाउँदै ठेका पट्टा पाइहालिन्छ कि भन्ने सोचेर अनुभव भएको छ भने, भने म विनम्र अनुरोध गर्दछु राजसभाबाट पनि तिनै विकृति भए नेपाली जनताको आशा मर्ने बताउँदै उनले पवित्र भावनाले पार्टीमा आबद्ध हुन अनुरोध गरे दर्शक पनि यसै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिलेलाई तपाईँहरू माझबाट छुटिन्छु हस्त धन्यवाद नमस्कार